कान्तिपुर समाचारको विशेष कुराकानीमा यतिखेर मसँग हुनुहुन्छ नेकपा माओवादीका नेता राम कार्की। पछिल्लो समय यो आठौँ महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनलाई यहाँले कसरी हेर्नु भएको छ? त्यसलाई मैले सकारात्मक रूपमा हेरेको छु। अध्यक्षले यसपटक साँच्चीकै मेहनत गरेर यो दस्तावेज अगाडि ल्याउनु भएको छ, तर अब यसलाई मिहिन पाराले पढ्ने काम भएको छैन। अब आज गएर म पढ्छु अनि त्यसपछि मात्रै कुन कुन ठाउँमा चाहिँ सुझाव दिनुपर्ने हो, कुन ठाउँमा हामीलाई मलाई कमी जस्तो लाग्छ, त्यो ढङ्गले म भोलि मात्रै भन्न सक्छु। स्थायी समिति केन्द्रीय कमिटीमाबाट यसलाई अनुमोदन गराइसक्नु भएको छ, तर अहिलेसम्म त्यो राजनीतिक प्रतिवेदन चाहिँ वितरण गर्नुभएको छैन, महाधिवेशन प्रतिनिधिको हात हातमा पुगेको छैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? अहिले यो माथि छलफल भइरहेको छ, सबै प्रतिनिधिहरूको बिचमा छलफल भइरहेको छ। म पनि अहिले त्यो छलफलै सुरु गराएर आएको, तर हामीले पनि त्यो कपी लिएका छौँ सबैले। अब हामी गएर त्यसलाई अध्ययन गर्छौँ। तर यसभन्दा अगाडि त उहाँले जुन केन्द्रीय कमिटीमा पेस गर्नुपर्ने थियो, स्थायी समितिमा चाहिँ नेताहरूलाई बाँड्नुपर्ने थियो, त्यो चाहिँ गोप्य राख्नुभयो नि त, पछिल्लो समयमा मात्रै वितरण गर्नुभयो। टेक्निकल कुराहरू होला, अब त्यो अध्यक्षले जान्ने कुरा भयो मैले भन्दा पनि। तपाईँले पनि अलिक आफ्नो विचार फरक प्रतिवेदन चाहिँ महाधिवेशन हलमा प्रस्तुत गर्ने भनेर भन्नुभएको थियो, स्थायी समितिमा नेताले ती कुराहरू गरिरहनु भएको थियो, तपाईँको प्रतिवेदनमा चाहिँ के छ? अब अहिले त मेरो प्रतिवेदन पनि सार्वजनिक भइसकेको छ। प्रतिवेदन भन्नाले मैले चाहिँ केही चाहिँ अब हाम्रो पार्टीको जुन सोच छ त्यसलाई नै अलिकति इम्फेसिस गर्ने, त्यसलाई अलिकति ताकत दिने ढङ्गले प्रकाश पार्ने ढङ्गले लेखेको छु भने, केही चाहिँ नयाँ मुद्दाहरू मैले उठाएको छु जुन चाहिँ हाम्रो कम्युनिस्ट पार्टीमा विरलै उठ्ने कुराहरू पनि मैले उठाएको छु। अब मलाई लाग्छ त्यो नयाँ हो। अब सबैले पढिसकेपछि होइन राम कार्कीले नयाँ भन्थ्यो, नयाँ त होइन रहेछ भन्ने भयो भने त्यो एउटा कुरा हो, तर मलाई लाग्छ मैले केही नयाँ मुद्दाहरू चाहिँ उठाएको छु। यहाँले आफ्नो माओवादी केन्द्रलाई कस्तो पार्टी बनाउने भनेर प्रस्तुत गर्नुभएको विचार प्रतिनिधिमा चाहिँ पुर्याइसक्नुभयो? हजुर, गइसकेको छ। त्यसको मुख्य मुख्य बुदाहरू भनिदिनुहोस् न। अब मुख्य बुदा चाहिँ अब अहिलेको संसारको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति र घरेलु परिस्थितिको मैले त्यहाँ एकदमै संक्षिप्तमा कुरा लेखेको छु कि अब थुप्रो विश्वलाई प्रभावित पार्ने केही घटनाहरू बिचमा भएको छ, त त्यो भनेको भारत र चिनको उदय। भारत र चिन हिजोसम्म चाहिँ खास गरेर त्यो भारत र चिनलाई शोषण गरेर नै एक हिसाबले पुँजीवाद फस्टाएको थियो, तर आज ती दुईवटा देश स्वयं नै अब ग्लोबल इकोनोमीमा चाहिँ आफ्नो प्रभुत्व कायम गर्न कोसिस गरिराखेका छन्, त त्यसले गर्दा विश्वको स्थिति फेरिएको छ। एक तर उनीहरूले पनि जुन बाटो अप्नाएका छन्, जुन तरिकाले उनीहरूको विकास भएको छ, त्यहाँ मजदुरहरू चाहिँ उत्पीडित छन्। त्यसो हुनाले मेरो विचारमा अब क्रान्तिको केन्द्र चाहिँ हिजो जस्तो युरोपले अमेरिकाले क्रान्ति गर्ने होइन कि, अबको क्रान्तिको नेतृत्व चाहिँ भारतीय, चिनियाँ, इन्डोनेसियाली अत ब्राजिलका कामदार वर्गले अब मतलब यो पुँजीवादको विरुद्ध सङ्घर्ष गर्छ, निर्णायक सङ्घर्ष गर्छ, र नेपाली उत्पीडित वर्ग पनि त्यही हातमा सामेल हुनुपर्छ भन्ने मैले उठाएको छु। अध्यक्ष दाहालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा आत्मआलोचना गर्दै अब नयाँ पार्टी बनाउने, श्रम शिविरसम्म गएर नेता कार्यकर्ताहरू बसेर चाहिँ यो पार्टीलाई पुनः ताजगी गर्नुपर्छ भन्ने विषयहरू उठाउनु भएको छ। उहाँले पटक पटक आफूलाई आत्मआलोचना गर्ने तर नसुध्रिने प्रविधि चाहिँ फेरि पनि यो राजनीतिक प्रतिवेदनबाट दोहोऱ्याउनु भएको छ, अब सम्भव छ? हामी सायद अब उमेरका हिसाबले अब अन्तिम गेम खेल्दैछौँ। अब यति बेला स्वाभाविक रूपमा हामीले आफ्नो समीक्षा गर्ने बेला पनि हो र आफैलाई रिभिजिट गर्ने होइन र नयाँ कुराहरू अगाडि दिने, जस्तो अब त्यो लाग्ने अब हामी के कोसिस गरिराखेका छौँ त भन्दा अध्यक्षसँग पनि हाम्रो कुराकानी हुँदाखेरि अब एक झमट चाहिँ यो पार्टीलाई एउटा नयाँ पिचमा उभ्याएर अनि हामी बिदा हुँदा हुन्छ। त त्यसो हुनाले नयाँ पिँढीले एउटा राम्रो सग्लो चिज पाओस्, एउटा नयाँ बाटो पाओस् अगाडि लिएर जाने, त त्यसको निम्ति कोसिस हामीले गरेका छौँ। सायद अध्यक्षले पनि त्यही स्पिरिटले आफ्नो आत्मआलोचनाहरू गर्नुभएको छ होइन।
अब त्यो क्षति त भइहाल्यो, ती कमजोरीले गर्ने क्षति त भइरा हुने नै भइहाल्यो। तर एउटा कुरा के हो त भन्दाखेरि अब भविष्यमा हुने क्षतिबाट जोगिनु सबभन्दा बुद्धिमानी कुरा हो। राजनीतिक प्रतिवेदनमा प्रचण्ड पद, संविधान सभाबाट संविधान जारी गरेर अगाडि बढ्नु, 21औँ शताब्दीको जनवाद र समाजवाद उन्मुख, यी तिन चारवटा फ्युजनमा चाहिँ अब कम्प्रोमाइज गरेर चाहिँ अगाडि बढ्नुपर्छ, नयाँ तरिकाले जानुपर्छ भन्ने विषय, यो अलिकति अमूर्त जस्तो भएन? अब यो दस्तावेज पुरै पढिसकेपछि भन्न सकिन्छ, होइन? अब दस्तावेज पुरा नपढिकन भन्न सकिँदैन। तर अब आफू मैले त आफूलाई लाग्ने रायहरू चाहिँ, होइन, नेपालको शिक्षामा कसरी परिवर्तन ल्याउने, नेपालको स्वास्थ्यमा कसरी परिवर्तन ल्याउने, कृषिमा कसरी परिवर्तन ल्याउने, नेपाली सोचमा कसरी परिवर्तन ल्याउने, यो कुराहरू मैले उठाएको छु। तर अध्यक्ष दाहालले चाहिँ पटक पटक भन्ने गर्नुहुन्छ, जब आफू सङ्कटमा पर्ने बेलामा चाहिँ म रिथिङ्क गर्छु अथवा म सोचेर अगाडि बढ्छु भन्ने उहाँको पटक पटकको बानी छ। यसलाई यो पछिल्लो समयको यो आठौँ महाधिवेशनबाट उहाँ सोचेर नयाँ पार्टी बन्छ भन्ने यहाँलाई कस्तो लाग्छ? होइन, अब राजनीतिमा हामीले आशा गर्ने हो, भविष्यवाणी गर्न सकिँदैन, त हामी आशा गरौँ, विश्वास गरौँ र हामी पनि साथ दिउँ। तर अहिले त सबै कुरा भन्न सकिँदैन। दाहालको प्रतिवेदनको काउन्टरमा तपाईँको प्रतिवेदन आएको हो? होइन, मैले त्यो पढेकै थिएन, अनि कसरी काउन्टरमा आउँछ? उहाँको दस्तावेज त भर्खर पढ्दैछु म, त मैले त आफ्नो एउटा स्वतन्त्र ढङ्गले मलाई लागेको विचार, मेरो अनुभव, मैले अध्ययन गरेर जहाँ निष्कर्षमा पुगेँ त्यही कुराहरू उठाएको छु। अन्तिममा भनिदिनुहोस्, राजनीति अब पुनः मार्जित गर्दै अगाडि बढ्नुपर्छ, माओवादी केन्द्र 63-64 जुन उभार थियो त्यो भन्दा अहिले पछाडि चाहिँ निकै कमी कमजोरीहरू गए भए, अब बिचमा चाहिँ हामी सचिनुपर्छ भन्ने विषयहरू मुद्दाहरू प्रतिनिधिहरूले उठाइरहेछ, अब माओवादीलाई फेरि पुरानै शक्तिमा फर्काउनको लागि यहाँहरूको रणनीति कस्तो हुन्छ? होइन, माओवादीले फेरि आफ्नो आधारभूत वर्गमा जानुपर्छ, जुन आधारभूत वर्गमा विश्वास गरेर माओवादी हिजो बलियो भएको थियो त्यही ठाउँमा माओवादी फर्किनुपर्छ। धन्यवाद।